सबभन्दा पहिला सुनिरहेछ। सबभन्दा पहिला चाहिँ यो स्क्रु खोल्नु पर्यो, लुज गर्नु, यो र यो हैन, यो दुईटा यता छ भने यो पनि लुज गर्नु पर्यो। यो गरिसकेपछि यो पछाडि तान्नु, यसरी तान्न मिल्छ हैन। यो तानिसकेपछि यो खोल्ने हैन, लिभर देखो, यो लिभर तान्ने, त्यसपछि यो यसरी बाहिर निकाल्न मिल्यो। फेरि यो लक गरिदिने, त्यसपछि रिफिल गर्नु पर्यो भने यो कोरिने भाग चाहिँ तल पर्नु पर्यो, कोरिन्छ नि, कोरिने भाग तल पर्ने गरी